नमस्ते, मेरो नाम भूपेन्द्र। आजको भिडियोमा म देखाउन जाँदैछु मोका ए अडोबी आफ्टर इफेक्टमा मोका ए को बारेमा र केही भिडियो बनाएर पनि देखाउँछु म। र यो पहिलो भिडियो हो मोका ए को र मोका ए को स्टेप बाई स्टेप म भिडियो तपाईँलाई देखाउनेछु। आजको भिडियोमा म देखाउँछु यो जो भिडियो छ यसमा यो भिडियोमा म केही मेरो फोटो एड गरेर देखाउँछु। यो जुन पोस्टर छ जो ओरिजिनल पोस्टर छ यसमा म भिडियो हालेर देखाउँछु र यो कसरी हाल्ने भनेर म यो भिडियोमा देखाउँदैछु। ओपन गर्छु अडोबी आफ्टर इफेक्ट र आफ्टर इफेक्टमा जानुस् र त्यसपछि म इम्पोर्ट गर्छु फाइल। यो भिडियो म क्लोज गर्छु र राइट क्लिक गर्छु र म इम्पोर्ट गर्छु फाइल। त्यसपछि म जान्छु डेस्कटप र मेरो डेस्कटपमा छ भिडियो र म भिडियो इम्पोर्ट गर्छु। यो भिडियो इम्पोर्ट गरेँ मैले र यो भिडियो खासै हाई रेजुलेसनको छैन र यसको क्वालिटी एकदम लो छ र यो भिडियो उठाउँछु र म यो न्यू कममा खसाल्छु यहाँ र यो भिडियो आयो। अब म यो जो पोस्टर छ यसमा मेरो फोटो एड गरेर देखाउँछु म यो कसरी गर्ने। म जान्छु भिडियो सिलेक्ट गर्छु र जो रेजुलेसन छ म फुलमा राख्छु, फुलमा राख्नु होला र म जान्छु इफेक्टमा र त्यसपछि भिडियो पहिला सिलेक्ट गर्नुहोस् भिडियो, त्यसपछि जानुहोस् इफेक्टमा, म इफेक्टमा जान्छु र बोरियो एफएक्स मोका भन्नेमा जानुहोस् र त्यसपछि मोका ई ल्याउनुहोस्। मोका ई सिलेक्ट गरेँ मैले र त्यसपछि इफेक्ट कन्ट्रोलमा आउँछु म। यहाँ देखिएको छ मौका, इफेक्ट कन्ट्रोल यहाँ देखिएको छैन भने विन्डोमा गएर तपाईँले इफेक्ट कन्ट्रोललाई सिलेक्ट गर्नुहोस्, यहाँ आउनेछ र इफेक्ट कन्ट्रोलको जो लोगो देखेको छ लोगोलाई म क्लिक गर्छु र मौका ओपन भयो। रेजिस्टर लेटर गरेँ मैले र यो मौका ओपन भइसक्यो र मौका ओपन भइसकेपछि अब यहाँ हेर्नुहोस् तपाईँले यसरी यहाँ माथि तल गरेर लान सक्नुहुन्छ र प्ले बटनहरू नेक्स्ट बटनहरू यहाँ छ तपाईँको फ्रेम बाई फ्रेम प्ले बटन, फरवर्ड ब्याकवर्ड्स फरवर्ड्स यो प्ले बटन हो र यो ट्र्याकिङ बटन भयो र यसको वर्क स्पेस तपाईँले के राख्न चाहनु, सेन्चल राख्नु भने यो सेन्चल आउनेछ, यस्तो खालको आउनेछ र त्यसपछि गएर क्लासिकमा क्लासिक आउनेछ र त्यसपछि बिग पिक्चरमा बिग पिक्चर आउनेछ, त्यसपछि रोटोमा रोटो आउनेछ, त्यसपछि तपाईँको म सेन्चल राख्छु। प्रायः जस्तो म धेरै जस्तो क्लासिक युज गर्ने गर्छु, म क्लासिक नै राख्छु र क्लासिक राखिसकेपछि अब यसमा जो पिक्चर छ यसमा ट्र्याक गर्नुपर्ने छ। त्यसको लागि अलिकति पिक्चर म जुम गर्छु भिडियोलाई। जुम गर्नको लागि यहाँ जुम टुल देख्नु भएको छ तपाईँले, सिलेक्सन टुल यानि पिक टुल भन्छ मौकामा यसलाई, तर फोटोसपमा यसलाई सिलेक्सन टुल भनिन्छ। सेलेक्ट गर्नको लागि यो पिक टुल हो र त्यसपछि यो तपाईँको ह्यान्ड टुल जुम गर्नको लागि यो जुम हुन्छ, जुम आउट जुम इन हुन्छ र यो ह्यान्ड टुल भयो, यो एउटा सर्ट छ र किबोर्ड सर्टकट तपाईँले जी दबाएर राख्नुभयो भने यसरी जुम आउट जुम इन हुन्छ। जी मतलब यहाँ तपाईँको जेट, एक्स दबाएर तपाईँले होल्ड गर्नुभयो र माउसको लेफ्ट बटन दबाउनु पनि यसरी हल्लिनेछ र अब म यसमा फोटो एड कसरी गर्ने म यो देखाउँछु। हल्का जुम गर्छु र एक्सप्लेन टुल जो छ यहाँ पेन टुल देख्नु भएको छ, एक्सप्लेन टुल म सेलेक्ट गर्छु यहाँ। अब म ड्र गर्छु यो एरियामा, जान्छु क्लिक गर्छु र यो बाहिर भागमा क्लिक गर्छु पोस्टरको र क्लिक गर्छु यहाँ र यो राइट माउस बटन क्लिक गर्यो भने यो जो कनेक्ट छ यो अनलिङ्क हुन्छ, यो अनलिङ्क भयो सरी र त्यसपछि म अलिकति यसलाई खुम्चाउँछु यहाँ र त्यसपछि अलिकति कर्नरलाई अलिकति यहाँ खुम्चाउँछु र त्यसपछि अलिकति यहाँ यसरी खुम्चाउँछु यहाँ। यो एरियालाई म सेलेक्ट गर्छु यसरी र यो एरियालाई म सेलेक्ट गर्छु जो मैले ट्र्याक गर्नुपर्ने छ। सबै कुरा ठिकठाक छ यो, अब अरू केही गर्नु पर्दैन। अब म यसमा ट्र्याकको लागि रेडी छु अहिले म, सेटिङ डिफल्ट नै छ यो सबै कुरा सेटिङहरू र त्यसपछि अब म ट्र्याक ब्याकवर्ड्स क्लिक गर्छु। यो ब्याकवर्ड्स ट्र्याक गरेछु मैले अहिले, यो ट्र्याक हुँदैछ र केही फ्लिकिङ जो लाइटको कारणले यो ट्र्याकिङ पोइन्ट अलिकति तलमाथि हुनसक्छ र त्यसलाई पनि मिलाउन सकिन्छ, म मिलाउँछु। अब यो ट्र्याकिङ हुँदैछ, ट्र्याकिङ ब्याकवर्ड्स हुँदैछ यता र स्टप गरेर पनि तपाईँले फेरि पनि ट्र्याकिङ दिन सक्नुहुन्छ यसरी स्टप बटन र ट्र्याक ब्याकवर्ड्स, ट्र्याक फरवर्ड्स र त्यसपछि फ्रेम बाई फ्रेम नेक्स्ट फ्रेम बाई फ्रेम ट्र्याकिङ, यो दुईवटा बटन बिचको स्टप बटन। अब कम्प्लिट भयो ट्र्याकिङ ब्याकवर्ड्स र म यही ठाउँमा ल्याउँछु जहाँ मैले ट्र्याकिङ स्टार्ट गरेको थिएँ, यही ठाउँमा लिएर राख्छु माउसलाई, यहाँ राखेँ। अब म फरवर्ड ट्र्याकिङ गर्छु, यो बटन दबाउँछु
अब यो फरवर्ड ट्र्याकिङ हुँदैछ। र ट्र्याकिङ कम्प्लिट भयो। अब देख्नुभयो यहाँ ट्र्याकिङ कम्प्लिट भयो र मैले भिडियो केही स्पिडमा देखाएको थिएँ मैले। र अब म सेलेक्ट गर्छु सर्फेस एरिया, सर्फेसलाई क्लिक गर्छु। यहाँ देख्नुभएको छ सर्फेस भनेको तपाईँको चाहिँ यसैमा हो आफूले फोटो राख्ने, यही सर्फेस एरियामा हो। सर्फेसको सानो सानो पोइन्ट देख्नुभएको छ निलो कलरमा, यो सर्फेस एरिया हो। र यो सर्फेस एरियालाई तपाईँले फोटोहरू राख्न सक्नुहुन्छ। मैले अलिकति देखाउनलाई लाइट बढी गरेको छु। र म यो सर्फेस जो एरिया छ यसलाई म कहाँसम्म पिक्चर राख्ने फोटो राख्ने म त्यहाँसम्म लान्छु, यहाँसम्म राख्छु म यो सर्फेसलाई। हेर्नुहोस् यसैमा हाम्रो फोटो एड हुने, यहाँसम्म राखेँ मैले। यो भयो र लाइटलाई म अफ गर्छु। अब हेर्नुहोस् सर्फेस जो एरिया छ यसले अटोमेटिक पहिले नै ट्र्याक भएकोमै यो गएर बस्नेछ, केही गर्नु पर्दैन। अब सिम्पल म यसमा ट्र्याक जो लेयर छ यसलाई म रिनेम दिन्छु। म यसमा दिन्छु रिनेम तपाईँको ट्र्याक, सेलेक्ट गर्छु अल, डिलिट गर्छु, म दिन्छु यसमा रिनेम ट्र्याक। र अब म सेभ गर्छु, सेभ बटन यहाँ छ, सिम्पल सेभ दिन्छु, म सेभ गर्छु, यो सेभ भयो। र अब म यो क्लोज गर्छु। अब त्यसपछि म यो जो मोका जो एई छ यहाँ ट्र्याकिङ डेटामा जान्छु र म क्रिएट ट्र्याक डेटालाई क्लिक गर्छु र सेलेक्ट गर्छु ट्र्याक र ओके दिन्छु। अब हेर्नुहोस् अटोमेटिक यसमा पोइन्टहरू आयो, 4वटा पोइन्ट। र त्यसपछि म जान्छु यसमा न्यू लेयर क्रिएट गर्छु। म जान्छु लेयर न्यू सलिड र सलिड क्रिएट गर्छु म। र कलर म एक्जाम्पललाई कम साइज दिन्छु, म यसको कम साइज र ओके दिन्छु। यो साइज रेड कलर दिएको छु मैले। र यसलाई म जान्छु फेरि एडिटमा जान्छु, एडिट सलिड सेटिङमा गइसकेपछि यसको जो वाइट हाइट छ म अलिकति यसलाई कम गर्छु, पोस्टरको हिसाबमा राख्छु म अलिकति यसरी यहाँसम्म राख्छु। कलर कुनै पनि दिन सक्नुहुन्छ तपाईँले, म केही अरू नै कलर दिन्छु, ओके दिन्छु, म व्हाइट दिन्छु, म व्हाइट कलर र ओके दिन्छु। र त्यसपछि जो सलिड छ यसमा म दिन्छु रिनेम, राइट क्लिक गर्छु, प्रिकम्पोज क्लिक गर्छु र म रिनेम दिन्छु यसमा स्क्रिन पोस्टर, ओके पोस्टर, स्क्रिन पोस्टर। र अल यसमा दिनु लिभ अल एचबियूमा माथिल्लो सेलेक्ट गर्नुहोस् यहाँ र ओके दिनुहोस्। यो भयो। अब तपाईँले जो स्क्रिन पोस्टर जो मेरो यहाँ छ लेयर यसलाई डबल क्लिक गर्नुहोस्। अब यो खाली भाग आयो यहाँ हेर्नुहोस्, यहाँ तपाईँले आफ्नो टेक्स्ट टाइटल या कुनै पनि फोटो या भिडियो यसमा तपाईँले राख्न सक्नुहुन्छ। म इम्पोर्ट गर्छु इमेज, मेरो यसमा राख्ने इमेज, राइट क्लिक गर्छु इम्पोर्ट फाइल र इम्पोर्ट फाइलमा गइसकेपछि म डेस्कटपमा मेरो फोटो छ, यो फोटो इम्पोर्ट गर्छु म। मैले यो भिडियो टिकटकमा पनि देखाएको थिएँ, मैले यस्तै भिडियो हालेको थिएँ बालेन्स आएको। र मेरो फोटो यहाँ ल्याउँछु र फोटोको साइज निकै ठुलो छ, म एस दबाउँछु फोटोलाई सेलेक्ट गरेर स्केल गर्छु, म अलिकति कम गर्छु यसको साइज यसरी, यहाँ भयो। यो जुन पोस्टरको जुन एरिया छ यहाँसम्म बराबर होस्, यो भयो। अब यसमा तपाईँले कुनै पनि टाइटल या कुनै पनि नाम दिन सक्नुहुन्छ। म जान्छु टेक्स्ट र यसमा म लेख्छु मेरो नाम, अलिकति साइज कम गर्छु टाइटलको। र म जान्छु यहाँ भिडियोमा। अब हेर्नुहोस् मेरो पोस्टर आइसकेको छ यहाँ। अब म सेलेक्ट गर्छु यो भिडियो
र म जान्छु मोकामा मोका र त्यसपछि मोकामा गइसकेपछि म जो एक्सपोर्ट अप्सन छ यसमा कर्नर पेनमा म ल्याउँछु मोसन ब्लर ल्याउँछु कर्नर पेन सपोर्ट मोसन ब्लर सेलेक्ट गर्छु र लेयर एक्सपोर्टमा जान्छु म र त्यसपछि म सेलेक्ट गर्छु स्क्रिन यो जो स्क्रिन बनाएँ मैले यहाँ यो स्क्रिन सेलेक्ट गर्छु र त्यसपछि म अप्लाई एक्सपोर्ट क्लिक गर्छु र यो फोटो तल आयो हेर्नुहोस् यो जुन पोस्टरको जो राख्ने ठाउँ चाहिँ माथि छ मेरो फोटो तल आयो यो एङ्कर पोइन्टको समस्या हो तपाईँले के गर्नुहोस् भने यो जो ओरिजिनल भिडियो छ यसमा ए हान्नुहोस् किबोर्ड सर्टकट ए हान्छु म र जो एङ्कर पोइन्ट छ यसलाई कपी गर्छु म कन्ट्रोल सी हानेर कपी गर्नुहोस् या एडिटमा गएर कपी गर्नुहोस् र त्यसपछि यो पोस्टर जो स्क्रिन पोस्टर छ यसमा ए हान्नुहोस् र त्यसपछि यसमा लिएर पेस्ट गर्नु एडिट पेस्ट क्लिक गर्नुहोस् पेस्ट अब यो डाइरेक्टली वहाँ गएर तपाईँको एड भयो अब म भिडियो प्ले गर्छु पहिला 0 हान्छु र यो रेम प्रिभ्यू हुन्छ त्यसपछि मात्रै प्ले हुन्छ अब देख्नुभयो एकदम राम्रोसँग यो फोटो गएर त्यहाँ एड भयो भिडियो या फोटो जुन कुनै पनि तपाईँले राख्न सक्नुहुन्छ टाइटल टेक्स्ट या कुनै पनि र यो टेक्स्टको जो टाइटल छ यो त्यहाँ अलिकति देखेको छैन म कलर ल्याउँछु व्हाइट कलर टाइटलको देख्नुभयो यहाँ र म टाइटललाई म राख्दैन म डिलिट गर्छु देख्नुभयो यो पोस्टर यहाँ आयो एकदम सजिलोसँग एकदम राम्रोसँग देखिएको छ यसरी र मैले यो टिकटकमा पनि हालेको छु मेरो नाम टिकटकमा भूपेन्द्र पौडेल छ हेर्नु होला र यसरी हामीले यो भिडियो यसरी बनाउन सकिन्छ मोका एबाट कुनै पनि भिडियोमा आफ्नो फोटो या कुनै पनि टेक्स्ट टाइटलहरू यसरी एड गर्न सकिन्छ कुनै पनि भिडियोमा यसरी गर्न सकिन्छ र अर्को भिडियोमा म बाँकी देखाउँछु मोका एको बारेमा र म अल भिडियो सेलेक्ट गर्छु यो दुईटा पोस्टर र भिडियोलाई र त्यसपछि म प्रिकम्पोज र यसमा म नेम लिन्छु रेन्डर ओके दिन्छु म अब यो भिडियो रेन्डरको लागि तयार छ प्रोजेक्टमा जान्छु म र त्यसपछि जो रेन्डर लेखेको छु मैले यो रेन्डर यो सेलेक्ट गर्छु र त्यसपछि कम्पोजिसनमा जान्छु र त्यसपछि एड टु रेन्डर क्विक सेलेक्ट गर्छु र त्यसपछि म सेभ टु कहाँ गर्ने आउटपुटमा जान्छु र सेभ म डेस्कटप सेलेक्ट गर्छु र त्यसपछि यहाँ सेभ दिन्छु डेस्कटपमा र त्यसपछि हाई क्वालिटीमा जान्छु म यहाँ तल आउटपुट मोडलमा क्लिक गर्छु र त्यसपछि तपाईँले कुन भिडियो फर्मेट सेलेक्ट गर्ने हो त्यो सेलेक्ट गर्नुहोस् र रेन्डर हेर्नुहोस् म आफ्टर कोडेक्स सेलेक्ट गर्छु र त्यसपछि साउन्डमा नो दिन्छु नो साउन्ड अफ गर्छु ओके दिन्छु र त्यसपछि अब म रेन्डर क्लिक गर्छु अब यो रेन्डर हुँदैछ रेन्डर फिनिस भइसक्यो अब म भिडियो प्ले गर्छु यो भिडियो मेरो डेस्कटपमा रेन्डर गरेको छु मैले यहाँ रेन्डर भइसक्यो प्ले गर्छु म डबल क्लिक गरेर अब देख्नुभयो यो जो मेरो फोटोको जो पोस्टर छ एकदम पर्फेक्ट तरिकाले गएर बसेको छ त्यहाँ र अलिकति मोसन ब्लर दिएको छैन मैले मोसन ब्लर दिन पऱ्यो भने झन् अझै राम्रो हुन्थ्यो यहाँ मोसन ब्लर दिएको छैन मैले यहाँ डबल क्लिक गर्छु भिडियो र त्यसपछि यहाँ गएर मोसन ब्लर अन गर्छु म यहाँ मोसन ब्लर पहिला यो सेलेक्ट गर्छु मोसन ब्लर र त्यसपछि यहाँ गएर मोसन ब्लर दिन्छु म प्ले गरिरहेछु अब मोसन ब्लर राखेपछि कस्तो देखिन्छ अब हेर्नुहोस् एकदम झन् राम्रो भयो यो र यसरी फोटो पोस्टर कुनै पनि हामी यसरी राख्न सकिन्छ मोका एबाट र अर्को भिडियोमा भेट्नेछौँ नेपाल सब च्यानललाई सब्सक्राइब गर्नुहोला